गुड आफ्टरनून एवरीवन, इट्स मी अरुण कुमार कुशवाहा एंड टुडे आई एम हेयर बाय टेकिंग ग्रेड 12 कंपलसरी इंग्लिश लिटरेचर सेक्शन। जो आज को यो टॉपिक, जो आज को म यो भिडियो लिएर आएको छु, यो कक्षा 12 क्लास को कंपलसरी इंग्लिश को लिटरेचर सेक्शन बाट जो पोएम टॉपिक लाई लिएर आएको छु। जो पोएम को टॉपिक छ यहाँ एवरी मॉर्निंग आई वेक। सबभन्दा पहिला आजको यो जुन हाम्रो हेडिङ छ, पोएम छ एभ्री मर्निङ आई वेक। यो एभ्री मर्निङ आई वेकको मतलब सबभन्दा पहिला यहाँ मिनिङ के छ, प्रत्येक बिहान आईको मतलब यहाँ स्पिकरले भनिरहेको छ, वेकको मतलब बिहानै उठ्नको लागि बुझ्नको कुरा यहाँ भनेको छ। हु इज द स्पिकर हियर? डायलन थोमस। जुन डेलो थोमसको चाहिँ यहाँ डेट अफ बर्थ 1914 र उसको चाहिँ यहाँ डेथ चाहिँ 1953 चाहिँ भएको छ। उहाँको चाहिँ बर्न इन स्वेन्से वेल्स भनेको जुन एउटा सिटी अवर टाउन अफ साउथ वेल्स हो। अनि उहाँ फेमस फर हिज एक्वेटली लिरिकल एन्ड इमोसनल पोएट्री एन्ड लार्जली नोन फर हिज इमेजिनेटिव युज अफ ल्याङ्ग्वेज। उहाँ चाहिँ एकदम लिरिकल, इक्विटली लिरिकलको मतलब एकदम, उहाँ एकदम राम्रोभन्दा राम्रो शब्दको चाहिँ के कुरा गर्नुहुन्छ, कुराको चाहिँ यहाँ राम्रोभन्दा राम्रो चाहिँ शब्दहरूलाई, वर्डहरूलाई उहाँ चाहिँ इन्क्लुड गरेर चाहिँ उहाँ आफ्नो चाहिँ यो लिटरेचर जुन आफ्नो उहाँ पोएम लेख्नुहुन्छ। साथसाथमा चाहिँ यहाँ युज अफ एन्ड भिविड इमेजरी इन हिज पोएम्स, थोमस क्यान बी सिन एज एक्सटेन्सन इन टु द 20th century अफ द जेनरल मुभमेन्ट कल रोमान्टिसिजम्स। उहाँ चाहिँ रोमान्टिसिजम जुन 20th century हुन्छ, एज वेल एज ही स्टार्टेड वर्किङ फर बिबिसी इन 1945। उहाँ चाहिँ आफ्नो भन्नुको मतलब यहाँ थर्टी वान इयर्स उहाँ चाहिँ 1945 उहाँ कहाँ काम गर्नुभएको थियो, वर्किङ इन बिबिसी इन 1945 अन्डर मिल्कवुड 1953 अ रेडियो प्ले। यो एउटा रेडियो प्लेको परिणाम हो। अन्डर मिल्कवुड वाज रिटेन ओभर अ लङ पिरियड अफ टाइम ड्युरिङ द लास्ट मन्थ्स अफ हिज लाइफ। उहाँको लास्ट मन्थमा जब उहाँको चाहिँ देश जस्तै 1953 छ, त्यो बेला नै चाहिँ एउटा यहाँ अन्डर मिल्कवुड भनेको एउटा प्ले लेख्नुभएको थियो। लङ एन्ड एज वेल एज इट इज सेट इन यो कहाँको कुरा थियो, इन ए स्मल वेल्स जुन भनेको टाउन कल्ड लेरेगुप एन्ड कभर्स वन डे इन द लाइफ्स अफ इट्स प्रोभिन्सियल क्यारेक्टर्स। अनि त्यो क्षेत्रको चाहिँ बसोबास गर्नेको जुन जीवनको लागि, जीवनको बारेमा एक दिनको कुरा चाहिँ यसमा गरिएको हो। अब हेरौँ सबभन्दा पहिला यसमा नोट, अब नोट हेरौँ, नोटमा हाम्रोलाई के दिएछ यसमा। नोटमा हामी हेरौँ सबभन्दा पहिला हाम्रो नोटमा यहाँ के दिएको छ, यो नोट बुझौ। मिल्कवुड भनेको के हो यहाँ त, मिल्कवुड भनेको अ वुडेड एरिया, एउटा वुडेड एरिया हो इन द हिल्स पहाडतिरको, एभोव अ वेल्स सी साइड भिलेज अफ लेगरोप इन डायलन थोमस प्लेज अन्डर मिल्कवुड। उहाँको जुन एउटा प्ले छ, त्यो प्लेबाट नै एउटा यो ठाउँको कुरा गरेको छ। अनि यसमा दाई भनेको कुरा युज गरेको छ, दाई भनेको मतलब यहाँ योर हो। अर्को चाहिँ दौको मतलब यो प्रोनाउन, माथिको पनि प्रोनाउन पोसेसिभ केसमा छ, यो प्रोनाउन यु हुन्छ। अर्को पनि यसको नाम हामी दी भनेको हुन्छौँ। एज वेल एज अर्को मेन पोइन्टहरू यसमा के दिएको छ, स्पिकर इज प्रेइङ इन एभ्री मर्निङ फर ह्याभिङ मर्सी। सबभन्दा यसमा मेन कुरा हामी के हेर्छौँ कि स्पिकरले हरेक बिहान चाहिँ के गरेको छ, प्रे गर्नुभएछ, हात दुवै जोडेर ह्याभिङ मर्सीको मतलब कृपा गर्नको लागि, दयाको लागि, अन अल पुअर क्रिएचर्स। हामीलाई यहाँ ह्युमन बिङलाई पुअर क्रिएचर भनेको छ। अब यसमा हामीलाई होइन, यहाँ मिल्कवुडको जो इनहेबिटेन्ट्सहरू हुनुहुन्छ, इनहेबिटेन्ट्सको मतलब
त्यहाँको बसोबास गर्ने व्यक्तिको लागि यहाँ कुरा गरेको छ. ह्याभिङ मर्सी एन अल पुअर क्रिएचर बर्न टु डाई, जुन चाहिँ पुअर क्रिएचर, जुन ह्युमन बिङको जन्म त भएको छ, वी आर फेटेड, हामी चाहिँ एउटा भाग्यवश हामी जन्मेको, तर एक दिन न एक दिन हामीलाई मर्नु छ. अनि त्यही व्यक्तिको लागि पुअर क्रिएचरको मतलब जो अन्डर द मिल्कवुड जो बासिन्दा छ, त्यो ठाउँको जो बासिन्दा छ, त्यो व्यक्तिको बारेमा, त्यो त्यहाँको व्यक्तिहरूको लागि उहाँ प्रार्थना गर्नुभएछ. हु आर द इनहेबिटेन्ट्स, यहाँ लेखेकै छ, हु आर द इनहेबिटेन्ट्स अफ द टाउन अन्डर द मिल्कवुड. मिल्कवुड भनेको के, यहाँ एउटा क्वेसन सोधेको छ, एउटा क्वेसन यसमा छ, वाट डज मिल्कवुड साउन्ड लाइक, मिल्कवुड साउन्ड भनेको के हो, टाइप अफ वुड हो कि प्लेस हो. यसमा मैले यहाँ के मेन्सन गरिदिएछु, अ टाइप अफ फरेस्ट, यो के एउटा एक किसिमको यो जङ्गलको कुरा गरेको छ, विथ ट्रिज विथ ग्रेट ट्रङ्क्स, एकदम त्यहाँ चाहिँ ट्रीहरू भएको ठाउँलाई यहाँ मिल्कवुड भनेको. एज वेल एज द स्पिकर कल्स देम, त्यो ठाउँको बसोबास गर्ने व्यक्तिलाई के भनिएको छ यो पोयममा, पुअर क्रिएचर्स बिकज दे आर हेल्पलेस एन्ड इन्डिफरेन्ट. उनीहरूलाई के कुरा छ यसमा, सबभन्दा पहिला उनीहरूलाई यहाँ पुअर क्रिएचर्स किन भनेको छ, यहाँ एन्सर क्वेसनमा पनि दिएको छ, यसबाट हामी एन्सर क्वेसन पनि एकदम यहीँबाट हामी लेख्न सक्छौँ. जस्तै यहाँ यसमा छ, व्हेन डज द स्पिकर प्रे टु द लर्ड, प्रेलाई प्रे कब गर्नुभएको छ, इन द एभ्री मर्निङ. व्हाट डज द स्पिकर प्रे फर, स्पिकर के को लागि प्रे गर्नुभएछ, त माथि मैले यहाँ लेखेको छ, ह्याभिङ मर्सी अन अल द पुअर क्रिएचर्स. साथसाथमा अर्को क्वेसन छ, हु आर द पुअर क्रिएचर्स, त यसमा एन्सर क्वेसनमा के छ, द पिपल, द इनहेबिटेन्ट्स अफ द टाउन अन्डर मिल्कवुड, मिल्कवुड आर के हो, द पुअर क्रिएचर्स. एज वेल एज यसमा के, किन उनीहरूलाई, वाइ डज द स्पिकर कल देम पुअर क्रिएचर्स, यसै क्वेसनको मैले यहाँ कुरा गरेँ, किन पुअर क्रिएचर भनेको छ, किनभने द स्पिकर्स कल्स देम पुअर क्रिएचर्स बिकज दे आर हेल्पलेस एन्ड इनडिफरेन्टको मतलब साधारण, एउटा साधारण व्यक्ति हो जो हेल्पलेस, अरूमा चाहिँ डिपेन्ड हुने व्यक्ति चाहिँ हामी पुअर क्रिएचर्स. हामीलाई के चाहियो, गडको प्रोटेक्ट चाहियो, हामीलाई गडको दया दृष्टिले मात्र हामी बाँच्न सक्छौँ. त्यसैले यहाँ हामीलाई के भनेको छ, इनहेबिटेन्ट्स, जो मानव कि मिल्कवुडको व्यक्तिलाई, त्यहाँको बसोबास गर्ने व्यक्तिलाई के भनेको छ, पुअर क्रिएचर भनेको छ. यो क्वेसन सोध्ने गरेको छ. अर्को छ, वाइ डु द इनहेबिटेन्ट्स अफ मिल्कवुड बो टु द सेटिङ सन बट जस्ट फर नाउ. यसमा एउटा लास्ट स्टेन्जामा चाहिँ हामीले एउटा कुरा भनेको छ, एउटा यहाँ दिएकै छ, सेइङ गुड बाई, के भनेको छ यहाँ, सेइङ गुड बाई जस्ट फर नाउ, के भनेको छ, सेइङ गुड बाई भनिएको छ. गुड बाईको मतलब के हो, अन्तिम क्षण हो, तर यसमा जब हामी कसैबाट बिदा हुन्छौँ त्यो बेला हामी बाई भन्छौँ. तर यहाँ भनेको छ गुड बाई बट जस्ट फर नाउ, तर मात्र अहिलेको लागि. यसको मतलब के हो, यो पर्मानेन्ट छैन, वोन्ट बी पर्मानेन्ट, यो चाहिँ केही क्षणको लागि. राति सुत्ने बेलामा चाहिँ गुड बाई भनेको छ, भोलि बिहान उठ्ने बित्तिकै फेरि अर्को बिहान एकदम सुन्दर दिन हेर्न पाओस् हामीले. त्यही कुराले भनेको छ, होपिङ टु सी द सन साइन द नेक्स्ट डे, जुन भोलिको बिहानको चाहिँ बिहानको दिन एकदम राम्रो हेर्नको लागि चाहिँ उहाँ प्रार्थना गरिरहनु भएको छ. त्यो पनि अहिलेको लागि बिदा मागिरहनु भएको छ, र भोलिको लागि चाहिँ आशा गर्नुभएको छ राम्रो दिन हेर्नको लागि. एज वेल एज पोएट बिलिभ्स द्याट गड इज द सेभियर, पोएटले चाहिँ यसमा कविले चाहिँ के आशा गर्नुभएको छ, के विश्वास गर्नुहुन्छ, गड इज देयर, गड चाहिँ त्यहाँको व्यक्तिहरूको लागि के हुन्छ, सेभियरको मतलब रिस्क्युअर, एउटा उद्धारकर्ता, जुन पनि हामी प्रब्लममा जब फँसेको हुन्छौँ प्रब्लमबाट निकाल्ने व्यक्ति को हुन्छ, गड. गड इज द ओमनिप्रेजेन्ट, गड इज द अलमाइटी, भगवान नै सब थोक हुनुहुन्छ भने उहाँको चाहिँ यो बिलिभ छ, विश्वास छ, कसको, पोएटको. एन्ड प्रिस्क्वेयर एन्ड द प्रोटेक्टर, अझ भगवान् के हुन्छ, प्रोटेक्टरको मतलब संरक्षणकर्ता. एन्ड किपिङ हिज लभिङ आइज, अनि उहाँले आफ्नो यो आँखा, लभिङ आइज, किपिङको मतलब आँखा राख्नु होइन, हामीले ध्यान दिनु, हामीलाई बचाउनु, दया दृष्टि गर्नु, केमा, अल द पुअर क्रिएचर्स एन्ड प्रोटेक्ट द टाउन्स, अनि त्यो मिल्कवुड जुन टाउन छ त्यसलाई सेभ गर्नको लागि, त्यहाँ बस्ने व्यक्तिलाई बचाउनको लागि कुरा गर्नुभएको छ. कसले, डायलन थोमस पोएटले. यसमा यो पोएमको स्टार्टिङमा एउटा क्वेसन थियो, वाइ डु पिपल अफर प्रेयर टु द गड, हामीले भगवान्लाई किन प्रार्थना गर्छौँ, हामी भगवान्सँग के माग्छौँ. त हामीले जब मन्दिरमा जान्छौँ त मात्र हामी आफ्नो लागि प्रे गर्छौँ. धेरैजना भन्छ मलाई भगवान्ले यो गरिदिनु, मलाई यो दिइहाल्नु, तर चाहिँ एउटा डायलन थोमस हुनुहुन्छ, नट टु इन्डिभिजुअल, मात्र उहाँ आफ्नो लागि होइन, उहाँ कसको लागि, उहाँ सबैको लागि चाहिँ
वा चाहिँ प्रार्थना गरिरहनु भएको छ। इज इट क्लियर? अब हेर अर्को, अब यसपछि यसमा राइमिङ स्किमको कुरा गरेको छ। एउटा राइमिङ स्किम, यसमा क्वेसन पनि सोधेको छ, राइमिङ स्किम, राइमिङ स्किम भनेको के हो? त सबभन्दा पहिला रिपिटेसन अफ द साउन्ड्स। अब यसमा एकचोटि मैले राइमिङ गर्नको लागि मैले यहाँ सरसरी पहिला एकचोटि पोएम हेराएँ। सबभन्दा पहिला यहाँ फर्स्ट स्टन्जामा के दिएको छ? फर्स्ट स्टन्जामा दिएको छ इन द पोएम एभ्री मर्निङ आई वेक वेक। अर्कोमा छ एभ्री मर्निङ वेन आई वेक एन्ड देन अफ डियर लर्ड अ लिटल प्रेयर आई मेक। के भनेको छ? म एउटा यहाँ फर्स्टमा वेक छ, त्यसपछि यहाँ के छ? मेक छ, यहाँ छ हाम्रो आई वेक, त्यसपछि के छ? यहाँ मेक। यो दुवैको साउन्ड के छ? सेम छ। अर्कै हो, यो दुवै सेम छ भने हामी दुवैले इन्डिकेट ए को मतलब सिमिलर दुवैमा लाइनमा छ। अर्को भयो ओ प्लिज डु किप दाई लभिङ आई आई ई आइरहेछ ई एन्ड अल पुअर क्रिएचर्स बर्न टु डाई ई। साउन्ड के छ? रिपिटेसन छ। त यहाँ कसँग यो तलको साउन्ड मिलेन, यसको मतलब यो दुवैको साउन्ड सेम छ, त हामी यसलाई बीसँग इन्डिकेट गर्न सक्छौँ। यसरी नै गरेर चाहिँ हामीले फर्स्ट स्टान्जा सेकेन्ड स्टान्जामा गएर हेर्छौँ भने सन डाउन छ, टाउन छ, त्यहाँ यो फर्स्ट न पहिलो स्टान्जासँग मिलेको न फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन फोर्थ लाइन यो चारवटैसँग मिलेको छैन, यो चाहिँ बेग्लै छ। त्यसले हामीले केले इन्डिकेट गर्छौँ? सीले इन्डिकेट गरेको हुन्छ। यसरी गरेर चाहिँ यो हाम्रो यसको राइमिङ स्किम हेऱ्यो भने के दिएको छ? ए दुईवटा लाइनमा सेम छ, दुईवटा लाइन के छ हाम्रो? ए सेम मिल्यो, त्यसपछि दोस्रो दुईवटा लाइनको, त्यसपछि तेस्रो र चौथोको साउन्ड सेम छ, त्यसपछि पाँचौँ र छौटोको चाहिँ सेम छ, त सीसीले इन्डिकेट गर्ने, त्यसपछिको दोस्रो लाइनको साउन्ड सेम छ, उनीहरूसँग छैन, मिस उनीहरू बेग्लै दुइटा साउन्ड छ, फेरि दुइटा लाइनको एक जस्तो छ, फेरि दुइटा लाइनको एक जस्तो छ, एक अर्कासँग मिलेको छैन। जस्तै पहिलो दुई लाइनसँग दोस्रो मिलेको छैन, दोस्रोसँग तेस्रो चौथो र पाँचौँको मिलेको छैन। यसरी गरेर चाहिँ हामीले यसलाई दुइटा लाइनको चाहिँ साउन्ड के छ? सिमिलर छ। त्यस कारण यहाँ ए बिबी सिसी डिडी इई, यसरी गरेर चाहिँ हामी यसको साउन्ड प्याटर्न भन्न, राइमिङ प्याटर्न हामी भन्न सक्छौँ। अब हेरौँ हामी समरी अफ द पोएम। एभ्री मर्निङ आई वेक इज एन एक्सट्रेक्ट फ्रम अन्डर द मिल्कवुड। यो एभ्री मर्निङ कहाँबाट लिएको छ, कहाँबाट झिकेको छ? अन्डर द मिल्कवुड। इन दिस पोएम थोमस प्रेज टु द मेग्निफिसेन्ट गड टु हाइ मर्सी अन अर्डिनरी इनहेबिटेन्ट्स लिभिङ अन्डर द मिल्कवुड। चाहिँ आफ्नो आँखा राख्नको लागि भगवान्लाई प्रार्थना गर्नुभएको छ कि भगवान्को दया दृष्टि चाहिँ त्यहाँको अर्डिनरी इनहेबिटेन्ट्स जो साधारण व्यक्ति हुनुहुन्छ उहाँको माथि दया दृष्टि होस् कुरालाई भनेको छ। कहाँको? अन्डर द मिल्कवुड। वाइल मेकिङ के छ? वाइल इन्भोकिङको मतलब के हुन्छ? मेक एन्ड रिक्वेस्ट गड इन दिस पोएम द स्पिकर बेग्ज फर हिज अर बेनिभोलियन्सको मतलब काइन्डनेस, उहाँको दयाको लागि, दया माग्नको लागि, दया गर्नको लागि, फर द पिपल अफ द मिल्कवुड, फर द मिल्कवुड एन्ड अ लिटल हेमलेट। त्यो मिल्कवुड बन्नलाई के भनेको छ? अ लिटल हेमलेट। अ लिटल हेमलेटको मतलब स्मल भिलेज हो त्यहाँको, लोकेटेड अन्डर मिल्कवुड। मेनी पिपल कल दिस पोएम एज अ सनसेट पोएम अवर अ प्रेयर पोएम। यसमा के गरेको छ ड्यालन थोमसले, यसमा स्पिकरले चाहिँ एकदम चाहिँ प्रे गर्नुभएछ, पुरै पोएमभरिमै मात्र गडलाई प्रार्थना गरिरहनु भएको छ दुवै हात जोडेर। दिस पोएम सर्भ एज अ स्ट्रङ रिमाइन्डर द्याट नथिङ कम्पेयर्स टु गड। यसमा के भनेको छ कि हामी कुनै पनि संसारको कुरालाई हामी गडसँग चाहिँ कम्पेयर गर्न सक्दैन, बिकज गड इज द क्रिएटर एन्ड गड इज अल्सो द डिस्ट्रिब्युटर। गड नै चाहिँ सर्वशक्ति सर्वसम्मान उहाँ हुनुहुन्छ। यहाँ के छ अब अर्कै? दिस पोएम सर्भ्स एज अ स्ट्रङ रिमाइन्डर द्याट नथिङ कम्पेयर्स टु गड। गड इज द ओन्ली क्रिएटर अफ द कस्मस, मतलब यो वर्ल्डको चाहिँ सृजना गर्ने, बनाउने चाहिँ को हुनुहुन्छ? क्रिएटर गड। इन वन भर्स
इट एक्सप्रेसेस द एसेंस ऑफ ऑल प्रेयर्स. वी ह्यूमन्स आर नथिंग, हामी ह्युमन बिङ केही पनि होइन, जस्ट अ बॉल अफ कार्टिलेज एन्ड कोलेजन. को मतलब एउटा हामी एउटा मान्छे के हो, एउटा बॉल जुन एउटा मासुको डल्लो जस्तो, हामी जस्तै हाम्रोमा जुन एउटा बोन नभएको भए हामी के हुन्थ्यो, एउटा भकुन्डो जस्तो भइहाल्थ्यो. त्यस्तै हामी एउटा ह्युमन बिङ हामी केही होइन, एउटा बॉल जस्तो हौ, एउटा कुरकुरे हड्डीको. तर हामीले चलाउने व्यक्ति को हुनुहुन्छ, गड नै हुन्छ. अब यहाँ स्टन्जा वाइ चाहिँ यहाँ एक्सप्लेनेसन छ. अब यसलाई हामी हेरौँ. फर्स्ट स्टन्जामा हेरौँ. In the poem, every morning I wake, the poet says these lines in the first stanza. Every morning when I wake, junior similar sound, wake changa ke cha, dear Lord, a little prayer I make. Oh, please do keep thy loving eye on all poor creatures born to die. That means here, yahan hero, yesma duita line ko sound same cha, duita line ko sound feri same cha. एभ्री मर्निङ, हरेक बिहान जब म उठ्छु, आएको मतलब डायलन थोमसले भनिरहेछ, डियर लर्ड, हे भगवान, अ लिटल प्रेयर, म एउटा प्रेय गर्छु, हे भगवान, आई मेक, ओ प्लिज डु किप, कृपया गरेर, प्लिजको मतलब यहाँ रिक्वेस्ट गर्नुभएछ, किपको मतलब किपिङ, दाईको मतलब योर लभिङ आई, तपाईँ आफ्नो दाया दृष्टिको माथि, अन अल पुवर क्रिएचर्स बर्न टु दाईको माथि, पुवर क्रिएचरमाथि आफ्नो आँखा राख्नुको लागि हेर्छ. क्वेसन यहीँ स्टान्जाबाट छ. अब यसले एक्सप्लेनेसन यसको हेरौँ. इन द फर्स्ट स्टान्जा द पोएट सिम्स टु बी अ डिभोटी. डिभोटी मतलब द भक्त अफ गड. एज ही वेक्स अप एभ्री मर्निङ एन्ड अफर्स हिज प्रेयर्स टु द फार्मर फुल गड, जुन चाहिँ एकदम सर्वशक्ति सर्वमान हुनुहुन्छ. हि विशेषको मतलब एकदम रिक्वेस्ट गरिरहनु छ, दुवै हात जोडेर, हिम टु गिभ ग्रेसेज एन्ड लभ अन द क्रिएचर्स, सबै यो प्राणीहरूमा इन्क्लुडिङ ह्युमन बिङ्स, सबै प्राणी साथ साथमा, प्राणीको मतलब अझ एनिमल्सहरू बर्डहरू सबैमा दाया राख्नु, साथ साथमा हामी ह्युमन बिङमाथि, हु आर बर्न टु डाई, जो हामी जन्म त लिएको छौँ तर हामीलाई एक दिन मर्नु छ, तर आफ्नो दाया दृष्टि राख्नु. द स्पिकर प्रेज फर अल द क्रिएचर्स अफ द वर्ल्ड, यो पुरै क्रिएचर्सलाई, यो पुरै क्रिएचर जतिजना पनि यो जीव जन्तुहरू छ, सबमाथि दाया दृष्टि राख्नको लागि. फ्रम दिज लाइन्स स्पिकर इज आस्किङ गड टु लभ हिम अवर देम, आफूलाई साथ साथमा मात्र आफूलाई होइन, त्यहाँ बसोबास गर्ने सब व्यक्तिको लागि, फर एभर सधैँको लागि. हि नट ओन्ली प्रेज टु गड फर द प्रोटेक्सन अफ ओन, मात्र आफ्नो लागि होइन, अल्सो फर इनोसेन्स क्रिएचर इन द वर्ल्ड, जति पनि यो वर्ल्डमा संसारमा इनोसेन्स एकदम निर्दोष प्राणीहरू हुन्छ, सबमाथि दया दृष्टि राख्नको लागि उहाँ चाहिँ फर्स्ट स्टान्जामा चाहिँ के गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ, दुवै हात जोडेर प्रार्थना गर्नुभएको छ. इज इट क्लियर? आई होप फर्स्ट स्टान्जा इज क्लियर. नेक्स्ट वान. एन्ड एभ्री इभिनिङ एट सन डाउन, यहाँ साउन्ड लिएर एकचोटि राइमिङको, यहाँ डाउन टाउन एउटा भयो, अर्को छ नो गौ, नो गौ, यो सिमिलर हो. त्यस कारण माथि दुइटामा ए र बिबी, यसपछि सिसी र यो दुइटाको दुइटा भयो सिसी, तलको दुइटा भयो डिडी, यो चाहिँ हाम्रो स्किम. इन द सेकेन्ड स्टान्जा द पोएट आस्क्स द गड टु सोअर टु हिज ब्लेसिङ, टु हिज ब्लेसिङ अन द टाउन्स, कहाँ भनेको छ. एन्ड एभ्री इभिनिङ एट सन डाउन, जब सन डाउन हुन्छ, आई आस्क अ ब्लेसिङ अन द टाउन, म यो सहरको लागि म एउटा आशीर्वाद मागेको हुन्छु, म प्रार्थना गर्छु. टाउन्स एन्ड भिलेज इन द इभिनिङ बिकज गड इज इमोर्टल, इमोर्टल को मतलब अमरणशील, ऑल माइटी एन्ड ओमनी प्रजेन्ट, ऑल माइटी को मतलब सर्वशक्ति सर्वमान, ओमनी प्रजेन्ट को मतलब चारैतिर चाहिँ उहाँ एकदम प्रजेन्ट हुनुहुन्छ. हु हेज द कन्ट्रोल अफ अल क्रिएचर्स एन्ड लाइफ, उहाँसँग चाहिँ यो सबै कुराको, सबै क्रिएचर्सको कन्ट्रोल कसको हातमा छ, रिमोट कसको हातमा छ, गडमै छ. जस्तै हामी कोभिडको कुरा गर्न सक्छौँ, जब कोभिड-19 आएको थियो त्यो बेला हस्पिटलदेखि लिएर सबै डक्टरहरूदेखि लिएर कोही कसैलाई केही पनि गर्न सकेको थिएन, त्यहाँ चाहिँ सबले चाहिँ भगवान्लाई नै प्रार्थना गरिरहनु भएको थियो. त्यो बेला को थिए, भगवान् बाहेक अरू कोही पनि थिएन. अब हेर यसपछि, ही वान्ट्स टु से द्याट क्रिएटर, ही वान्ट्स टु से द्याट गड इज द क्रिएटर, गड नै चाहिँ के हुन्छ, क्रिएटर, एन्ड एयर
डिस्ट्रॉयर ऑफ एवरीथिंग इन दिस लाइन स्पीकर एक्सप्रेस द अनसर्टेनिटी अफ द लाइफ एंड डेथ। लाइफ को हमारे कुछ ग्यारेटी डेथ को छेन तर हम ये कुरा छो कि सब को कंट्रोल को माथि गड माथि नई गडक हाथ में यह सब कुछ एज यू लाइज ही इज अनस्योर इफ द नाइट इज द लास्ट नाइट अफ द सिटी अफ इनहेबिटेन्ट्स अवर नट के भनेको छ हाम्रो लाइफ को कुनै पनि ठिकान छैन। आज हामी रातिमा खाना खाएर सुत्छौँ भोलि को बिहान हामी हेर्न सक्छौँ कि सक्दैन यो चाहिँ कसको हातमा छ मात्र गडको हातमा छ। त्यसैले उहाँ चाहिँ के एउटा प्रे गर्नु भएको छ अनसर्टेन हुन्छ कि तपाईँकै हातमा छ हाम्रो लाइफ कि भोलिको हामी हेर्न सक्छौँ भोलिको सुन्दर यो बिहान हेर्न सक्छौँ कि सक्दैनौँ। बट ही अलवेज प्रेज द अलमाइटी विल मेक एभ्रिथिङ गुड तर उहाँ सधैँ प्रार्थना गर्नुहुन्छ कि सबै कुरालाई के एभ्रिथिङ गुड एन्ड प्रोटेक्ट देम फ्रम एनी पोसिबल हार्म जे पनि कुनै पोसिबिलिटी हार्म हानिकारकहरू केही छ भने त्यसलाई त्यसबाट बचाउनको लागि त्यसबाट सेभ गर्नको लागि। साथ साथमा अझ के कुरा छ यहाँ द स्पिकर प्रेज टु गड बिफोर गोइङ टु बेड बेडमा जानुभन्दा अगाडि बट ही डज नट नो वेदर ही विल सी द again in the morning so he has for god bless them every night is the benefits from god enable us to see the next day ke bhaneko cha jab hami bed ma janchau ta hamile prarthana garnu parne ho waha le pani prarthana garnu parcha aajai ko rati hamro antim ho ki bholi ko pani bihana hami herna sakchau tyo kura ko chai waha aashirwad prarthana garnu parcha ki hamile aashirwad dinu ki bholi ko pani bihana hami herna sakau hamilai herna sakna yogya banauna ko lagi waha chai yasma chai ke garnu bhaeko cha ekdam prarthana garirahnu bhayo cha यो भयो हाम्रो सेकेन्ड स्टान्जा। अब थर्ड स्टान्जामा हेरौँ पहिला राइमिङ स्किमको कुरा गरौँ यहाँ यसमा छ गुड उड गुड उड योभन्दा पहिला नौ गौ थियो यहाँ गुड ड को कुरा आएको छ ठिक छ त ड को कुरा आएकोले यसको साउन्ड हाम्रो चाहिँ अब माथिको दुईवटा ए थियो दुईवटा बी थियो दुईवटा सी दुईवटा डी अब यसमा के आयो हाम्रो ई भन्छ अब यसमा हाम्रो के हुन्छ दुईवटा ई भयो त्यसपछि यहाँ फर्स्ट र ओर्स्ट त यो फेरि मिलेन त यो कुनमा जान्छ हाम्रो एफ एफमा जान्छ इज इट क्लियर। अब यो पोएम पढ वी आर नट होली ब्याड अवर गुड हामी होलीको मतलब हामी निष्पूर्ण रूपमा हामी खराब पनि छैनौँ त हामी राम्रो पनि छैनौँ। हु लिभ आवर लाइफ्स अन्डर मिल्कवुड कहाँको कुन व्यक्तिको लागि राम्रो नराम्रो भन्नुभएछ जुन व्यक्ति चाहिँ यो अन्डर द मिल्कवुड जो मिल्कवुडको बासिन्दा हुनुहुन्छ एन्ड दौ यसको मतलब यु अनि तपाईँलाई थाहा छ आई एन्ड यु आई नो मलाई थाहा छ विल बी द फर्स्ट टु सी आवर बेस्ट साइड नट आवर वर्स्ट यहाँ बेस्टको मतलब के हो गुडको चाहिँ सुपरलेटिभ हो सबभन्दा राम्रो पक्ष तपाईँ हाम्रो हेर्नुहुन्छ नट आवर वर्स्ट यो ब्याडको चाहिँ ब्याड ओर्स र ओर्सको ब्याडको चाहिँ सुपरलेटिभ ओर्स्ट हो तपाईँ चाहिँ हाम्रो सबभन्दा खराब पक्ष हेर्नुहुन्न मलाई आशा छ कि तपाईँ हाम्रो मात्र गुडको मतलब यहाँ बेस्ट पक्षलाई हेर्नुहुन्छ यो कुरा यसमा भनेको छ। अब हेरौँ यसलाई एक्सप्लेनेसन इन द थर्ड स्टान्जा द स्पिकर पोइन्ट्स आउट द्याट द पिपल क्यान बी The people can be good or bad who lives under the milk wood. Points out के गर्नुभएछ स्पिकरले कि मेबी यहाँको राम्रो पनि हुनसक्छ व्यक्ति नराम्रो पनि can be good or bad milk wood but it is only God who knows our best side. तर मलाई थाहा छ कि गडले हाम्रो चाहिँ कुन बेस्ट साइड हेर्नुहुन्छ सो द स्पिकर रिक्वेस्टेड हिम नट टु लुक एट द पिपल वर्स मान्छेको यो नराम्रो खराब कुरा सबै व्यक्ति के हुन्छ एभ्रिथिङ इज टु एस्पेक्ट समथिङ इज गुड अनदर इज ब्याड कुनै हरेक कुराको के हुन्छ दुईवटा कुरा पक्ष हुन्छ। हामी एउटा भनाइ पनि छ इभन मुन हेज अ डार्क साइड इभन चन्द्रमाको पनि के छ अन्धारो पार्ट छ त्यसरी नै यहाँ भन्नुभएको छ कि हामीले चाहिँ के गर्नुपर्ने हो हाम्रो गुड र ब्याड दुवै छ तर मलाई आशा छ कि तपाईँ चाहिँ मात्र हाम्रो के हेर्नुहुन्छ तपाईँ मात्र हाम्रो राम्रो पक्ष हेर्नुहुन्छ। सो द स्पिकर रिक्वेस्टेड हिम नट टु लुक एट द पिपल वर्स बट ही सुड ग्लेन्स एट द बेस्ट साइड अफ आवर लाइफ ग्लेन्सको मतलब एक नजर कता दिनको लागि ग्लेन्स एट द बेस्ट साइड अफ आवर लाइफ द ब्लेसिङ अफ गड एभ्री नाइट मेक्स अस
एबल टू सी मॉर्निंग टुमारो, भोलि को बिहान हेर्नको लागि हामीलाई एबल बनाउनु। इन द प्रोसेस अफ लिविंग आवर डेली लाइफ्स वी मे बी नाइस अवर ट्रेबल बट ओन्ली गड इज अवेयर अफ आवर बेस्ट सेल्फ्स, मात्र भगवान नै हाम्रो राम्रो पक्ष हेर्न चाहिँ सक्नुहुन्छ। बट ओन्ली गड इज अवेयर अफ आवर बेस्ट सेल्फ्स। इन दिस वे द स्पिकर निल्स बिफोर गड, निल्सको मतलब एकदम घुँडा टेकिरहनु भएको छ, कसले, स्पिकरले, प्लिडिङ को मतलब के, रियट प्रार्थना गर्नको लागि, फर हिम टु प्रिजर्भ देम अलाइभ टिल मर्निङ, जब रातिमा हामी सुतेको छौँ त भोलि बिहानसम्म हामीलाई जिउँदै राख्नको लागि, भोलि बिहानको चाहिँ हामीलाई यो लाइफ हेर्नको लागि, यो दिन हेर्नको लागि, एकदम राम्रो दिन, यो प्रकृति, एकदम सुन्दर शरीरलाई हेर्नको लागि उहाँ चाहिँ प्रार्थना गरिरहनु छ भगवान्सँग कि हामीलाई एबल बनाउनु, त्यो भोलिको बिहान हामी हेर्न सकौँ। देन आफ्टर टाउन एन्ड मेक स्योर दे आर नट टोटली ब्याड अलाइभ टिल मर्निङ, स्पेसल द स्पिकर रिप्रेजेन्ट्स मिल्कवुड टाउन, सबभन्दा बढी स्पेसल कसले भन्नुभएको छ, मिल्कवुडको मा बसोबास गर्ने व्यक्तिलाई, एन्ड मेक स्योर द्याट दे आर नट टोटली ब्याड, अनि उहाँ के भन्नुभएको छ कि मलाई थाहा छ कि हामी सबैजना त्यति खराब पनि छैनौँ, एन्ड डिपेन्ड्स अन सम वन्स पर्सपेक्टिभ्स अन हाउ हि जज अदर्स, के भन्छ, पिपल माइट जज देम अन देयर ओन वे, मान्छेले के गर्छ आफ्नो हिसाबले चाहिँ जज गर्छ कुन मान्छे राम्रो हो नराम्रो हो, इट डिपेन्ड्स अन समवन्स पर्सपेक्टिभ, मान्छेको कस्तो दृष्टिकोण छ त्यसमा भर पर्छ कि कुन मान्छे राम्रो छ कि नराम्रो छ, बट द स्पिकर सिम्स अप्टिमिस्टिक, तर चाहिँ यहाँ एउटा आशावादी, अप्टिमिस्टिकको मतलब के, स्पिकरले आशावादी हुनुहुन्छ कि गड नोज द बेस्ट साइड अफ द इनहेबिटेन्ट्स अफ द मिल्क डाउन, के भन्नुभयो कि मलाई आशा छ, उहाँ आशावादी हुनुहुन्छ कि गडले मात्र हाम्रो राम्रो पक्ष हेर्नुहुन्छ नराम्रो पक्ष हेर्नुहुन्न। इज इट क्लियर? नेक्स्ट स्टन्जा, लास्ट स्टन्जा इज हियर। लास्ट स्टन्जा हेर बाबा, ओ लेट अस सी अनदर डे, लेट सी अनदर डे, यहाँ साउन्ड के छ डे, यहाँ के छ प्रे, अर्को छ बहु, यहाँ छ नौ, ठिक छ, यसरी यो चाहिँ यो पनि डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड छ, जी जी अथवा यहाँ चाहिँ चियो हुनसक्छ, माथिबाट हेर्दै आउने एबिसिडी के पऱ्यो, जुन जुन सिमिलर छ त दुइटै एले, यदि एउटा सिमिलर छ एउटा डिफ्रेन्ट छ त एउटा एबी, त्यसमा के हामी हेऱ्यो कि माथिबाट दुइटा लाइन सेम त ए लेख्यो, फेरि दुइटा लाइनको साउन्ड सेम त बिबीले इन्डिकेट गरेछौँ, त्यसरी यहाँ लास्टसम्म हामीले आउनु पर्ने। अनि हेर, इन द लास्ट स्टन्जा, इन द लास्ट स्टन्जा ही प्रेज विथ गड टु लेट देम सी द अदर डे, उहाँले प्रार्थना गर्नुभएको छ कि हामीलाई भोलिको बिहान हेर्न दिनु, हेर्न योग्य बनाइदिनु। अदर डे विथ द इटर्नल ब्लेसिङ्स ही प्रेज विथ गड टु इटर्नल को मतलब सधैँको लागि हामीलाई ब्लेसिङ दिनु, हि प्रेज विथ गड टु ब्लेस देम एट नाइट सो द्याट दे क्यान अलाइभ टु बौ द सन टुमरो, हामीले प्रार्थना दिनु कि भोलिको बिहान, जुन भोलिको चाहिँ जुन रात, जुन भोलिको बिहान हुन्छ त्यो बिहान चाहिँ हामीले के गर्न सकौँ, हामीले दुवै हात जोडेर हामी सूर्य भगवान्लाई हामी प्रार्थना गर्नलाई हामीले एबल बनाइदिनु, उहाँ चाहिँ प्रार्थना गरिरहनु भएको छ भोलिको बिहान हेर्नको लागि, भोलिको सनलाई चाहिँ जुन सूर्य उदय हुन्छ त्यसलाई चाहिँ हामीले हेर्न सकोस्। टुमरो हि बहुको मतलब हामीले एकदम घुँडा टेक्नु जस्तो भन्नु, हि विल से गुड बाई टु द सन बट नट फर एभर, तर सधैँको लागि होइन, मात्र अन्तिम क्षणको मतलब मात्र इभिनिङको लागि, मात्र रातिको लागि हामीले गुड बाई भनिरहेको छौँ सनलाई, जुन साँझीमा सनसेट हुन्छ, तर फेरि यो मात्र आजको लागि हो गुड बाई, भोलि फेरि हामीले आशा छौँ कि भोलिको बिहान भोलिको सनलाई हामीले हेरेर फेरि नमस्कार गर्न सकोस्। स्पिकर प्रेज द्याट लास्ट स्टन्जा रिप्रेजेन्ट द्याट मिन्स यर लाइन्स अफ देयर प्रेयर्स, स्पिकर प्रेज द्याट
द नाइट विल बी डाउन सून एंड डिलाइटिंग द सन विल रीअपियर। जुन अब राति जब पर्छ तो जुन सूर्य को प्रकाश जुन रेज अफ द सन थियो जुन यति कम्फर्टेबल एकदम हैप्पीनेस जुन मोमेंट दिनभरी को जुन वातावरण जुन इन्वायरमेंट एकदम नेचुरल ब्यूटी थियो जब इंडिंग जब चाहिँ सनसेट हुन्छ के हुन्छ यो सबै चाहिँ एट्रैक्टिव जे जति पनि ब्यूटीफुल यो नेचर को छ सो के हुन्छ एकदम यहाँ के भनेको छ रिमिस त्यो चाहिँ डिसएपियर हुन्छ र आशा छ कि भोलिको बिहान चाहिँ फेरि के हुन्छ हामीलाई फेरि भोलि बिहान फेरि त्यो सिन चाहिँ हामीले हेर्न पाउँछ रिएपियर रिएपियर को मतलब फेरि हेर्न पाउँछ। नाइट इज यूज एज द इमेजरी इन दिस पोएम इट पोइन्ट्स आउट दैट पेन स्ट्रेस एंड ऑन डिलाइटफुल डेज अफ द इनहेबिटेंट्स अफ द टाउन ओवर द स्पीकर अवर द स्पिकर्स हिम जब यहाँ के भनेको छ जुन दिनभरिको जुन रातिलाई के इन्डिकेट गरेको छ जुन हाम्रो स्ट्रेस हुन्छ जुन तनाव हुन्छ जुन हामी अनहेप्पिनेस हुन्छौँ जे जति पनि दुःख हुन्छ जे जति हाम्रो पीडा हुन्छ हामी जुन तनावमा हुन्छौँ राति हुनुको मतलब के हो फेरि यसको कुरा यो सबै इन्ड हुनु यो सबै बिर्सिहाल्नु राति भएपछि हामीले सब कुरा हाम्रो तनाव दूर होस् र फेरि भोलिको बिहान हामीले नयाँ ऊर्जाको साथमा हामीले फेरि आफ्नो लाइफ हामी जर्नी आफ्नो स्टार्ट गरौँ। And hopes for the Almighty's help in their bad days and last goodbye for now represents the ending of the prayer. And ke cha yaha ending of the prayers and last goodbye for now matra yo aile ko lagi ho and represents the ending of the prayer. This time the speaker says he is our her goodbyes but our he she knows they won't be permanent. यो सधैँको लागि होइन मात्र आजको दिनको जुन लास्ट टाइम छ जुन सनसेट हुन्छ सनडाउन हुन्छ रातिको यो इभिनिङको लागि मात्र हो गुड बाई। भोलि फेरि हामीलाई प्रार्थना गर्नको लागि भोलिको बिहान सुन्दर संसार हेर्नको लागि उहाँ प्रार्थना गर्नुभएर छ कि मलाई फेरि चाहिँ के पाओस् भोलिको एकदम सुन्दर बिहान हेर्न पाओस् भनेर यो पोयममा उहाँ चाहिँ यही कुरा छ। उहाँ एकदम अप्टिमिस्टिक एकदम आशावादी हुनुहुन्छ यहाँ भन्नुभएको छ एभ्री मर्निङ आई वेक जब म बिहान उठ्छु म फेरि बिहान पनि प्रार्थना गर्छु राति सुत्ने बेलामा पनि प्रार्थना गर्छु बिहान प्रार्थना गर्छु दिनभरि राम्रो बितोस् फेरि चाहिँ साँझीमा राति सुत्ने बेलामा प्रार्थना गर्छौँ कि जुन आजको दिन यति सुन्दर हेऱ्यो भोलि पनि हामीले हेर्न पाउन तपाईँ योग्य सक्षम बनाइदिनु यही चाहिँ यो पोएमको चाहिँ मेन थिम हो। ल थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब दिस च्यानल ओके थ्याङ्क यू भेरी मच।